नमस्कार साथीहरु, म एमके मोक्तान र तपाई हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरु, आज पनि म तपाईहरुलाई फोटोशपबाट एउटा सिम्पल टाइपको सोशल मिडियाको लागि पोस्ट अथवा ब्यानरको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो साथीहरु, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाई आफ्नो फोटोशप खोल्नु होला। जस्तै म यहाँनिर मेरो फोटोशप खोल्छु। फोटोशप खोलिसके पनि यहाँनिर क्रिएट न्यूमा क्लिक गर्नु होला। क्रिएट न्यूमा क्लिक गरेपछि तपाई यहाँनिर साइज बक्समा आउनु होला। यहाँनिर तपाईले यसमा पिक्सल क्लिक गर्नु होला। पिक्सल क्लिक गरेपछि तपाई यहाँनिर विड्थमा 1000 पिक्सल राख्नु होला। त्यसपछि हाइटमा पनि तपाईले सेम 1000 पिक्सल राख्नु होला। त्यसपछि आएर तपाई रेजोल्युसनमा चाहिँ यहाँनिर तपाईले 72 रेजोल्युसन राख्दिनु होला र कलर मोडलाई तपाईले आरजीबी कलर राखेर यहाँनिर क्रिएटमा क्लिक गर्नु होला। क्रिएटमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो 1000 पिक्सल बाइ 1000 पिक्सलको एउटा ब्यानर अथवा डिजाइनको साइज क्रिएट भएको छ। यति भएपछि तपाई यहाँनिर टेक्स्ट टुलमा जानु होला। टेक्स्ट टुलमा गएर तपाईले यहाँनिर आफ्नो कन्टेन्टहरु टाइप गर्नु होला। जस्तै मैले यहाँनिर मेरो कन्टेन्टहरु चाहिँ अगाडि नै वर्डमा टाइप गरेर राखेको हुनाले सबभन्दा फर्स्ट म यहाँनिर वर्डमा जान्छु र मेरो सबै कन्टेन्टहरुलाई फोटोशपमा कपी गर्छु। साथीहरु, तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले मेरो सबै टेक्स्ट अथवा कन्टेन्टहरु वर्डबाट फोटोशपमा कपी गरिसकेको छु। अब म यसको फन्ट र यसको कलरहरु चेन्ज गर्छु। सबभन्दा फर्स्ट म यहाँनिर यो सुरुको माथिको जुन बीटेक लेखेको टेक्स्ट छ यसमा क्लिक गर्छु र यहाँनिर क्यारेक्टरमा जान्छु। त्यसपछि आएर म यसको चाहिँ फन्ट चेन्ज गर्छु। यसलाई राखिदिन्छु म हेल्भेटिका भन्ने फन्ट छ। यसलाई मैले कन्भर्ट गरिदिएँ र त्यसपछि आएर यसलाई चाहिँ मैले बोल्ड गरिदिन्छु। तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो बोल्ड भएर आइसकेको छ। त्यसपछि आएर यसलाई मैले क्याप्स लक गरिदिएँ र क्याप्स लक गरेर यसलाई फेरि मैले बोल्ड गरिदिएँ। तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो बोल्ड भएर आइसकेको छ। त्यसैगरी म यहाँनिर हाम्रो जुन यो सेकेन्ड टेक्स्ट छ यसको पनि फन्ट चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर यो फन्टमा क्लिक गरेँ र क्यारेक्टरमा जान्छु र क्यारेक्टरमा गएर यसलाई पनि मैले हेल्भेटिका फन्टमा यहाँनिर चेन्ज गरिदिन्छु। यसलाई मैले यहाँनिरबाट रोमनमै राखिदिएँ र यति गरिसके पछाडि फेरि म तल आउँछु र यो हाम्रो जुन अर्को टेक्स्ट छ एमटेक लेखेको त्यसलाई पनि म यहाँनिर फन्ट चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर यो टेक्स्टमा क्लिक गर्छु र क्यारेक्टरमा आउँछु। त्यसपछि यसलाई पनि मैले यहाँनिरबाट हेल्भेटिका फन्ट चुज गरेँ र यसपछि आएर यसको रोमनको ठाउँमा यसलाई मैले यहाँनिरबाट बोल्ड क्लिक गरिदिएँ र बोल्ड क्लिक गरेपछि यसलाई फेरि मैले यहाँनिर क्याप्स लक गरिदिन्छु र यहाँबाट फेरि यसलाई मैले बोल्ड गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो क्याप्स लक पनि भइसकेको छ र बोल्ड पनि भइसकेको छ। साथीहरु, यति भइसकेपछि चाहिँ हाम्रो यो जुन अर्को टेक्स्ट छ यसमा मैले क्लिक गरेँ। यसपछि आएर म यहाँनिर क्यारेक्टरमा आउँछु र क्यारेक्टरमा आइसके यसको पनि फन्ट चेन्ज गरेर मैले यसलाई पनि हेल्भेटिका रोमनमा राखिदिन्छु। यति गरिसके पछाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्टको फन्टहरु सबै चेन्ज भइसकेको छ। साथीहरु, यति भइसकेपछि यो जुन एप्लाई नाउ लेखेको टेक्स्ट छ यसमा पनि म क्लिक गर्छु र यसको पनि म फन्ट चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर क्यारेक्टरमा आउँछु। त्यसपछि आएर यहाँनिरबाट मैले यसलाई चाहिँ राखिदिन्छु यहाँनिरबाट ब्रोड स्क्रिप्ट भन्ने यो जुन फन्ट छ यसलाई मैले चेन्ज गरिदिएँ। यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै फन्टको यहाँनिर टेक्स्टको फन्ट चेन्ज भइसकेको छ। यसपछि यसो सबै टेक्स्टलाई मैले यसरी सिलेक्ट गरिदिन्छु र यसलाई मैले यसरी अलाइन मिलाइदिएँ। यति भइसके पछाडि यहाँनिर यो सबै टेक्स्टलाई सिलेक्ट गरेर मैले यहाँनिर राखिदिएँ। साथीहरु, यति भइसके पछाडि यो जुन हाम्रो यो जुन दुईटा टेक्स्ट छ यसलाई मैले यसरी सिलेक्ट गरिदिन्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का यसरी सानो बनाइदिन्छु र इन्टर गरिदिएँ। त्यसपछि आएर यो एमटेक लेखेको टेक्स्टलाई मैले हल्का माथि लगेँ र यो बीटेक लेखेको टेक्स्टलाई पनि हल्का मैले तल ल्याइदिएँ। यति गरिसके पछाडि अब म यहाँनिर हाम्रो यो टेक्स्टको कलर चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर कलर बक्समा गएँ। सुरुमा मैले यहाँनिरबाट रेड कलर चुज गरिदिन्छु। यहाँबाट ओके गरिदिएँ र यो बीटेक लेखेको टेक्स्टमा क्लिक गरेर अल्ट डिलिट प्रेस गरेर यसलाई मैले रेडमा क्लिक गरिदिएँ, चेन्ज गरिदिएँ। त्यसपछि आएर म एमटेकमा आउँछु र यसलाई पनि अल्ट डिलिट प्रेस गरेर यहाँनिर रेड कलरमा कन्भर्ट गरिदिन्छु। साथीहरु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यसको कलर चेन्ज भइसकेको छ। त्यस पछाडि म यहाँनिर एउटा रेक्ट्याङ्गल लिएर आउँछु। जस्तै म यहाँ रेक्ट्याङ्गलमा गएँ। त्यसपछि मैले यहाँनिर एउटा रेक्ट्याङ्गल यहाँनिर ड्र गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर रेक्ट्याङ्गल आइसकेको छ। अब फेरि म यहाँ रेक्ट्याङ्गलमा क्लिक गरेर यहाँनिरबाट डाइरेक्ट सिलेक्सन टुलमा जान्छु र यहाँनिर क्लिक गरेर यसको कर्नरलाई चाहिँ मैले यहाँनिर यसरी डिजाइनमा कन्भर्ट गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो कन्भर्ट भइसकेको छ र यसको कलरलाई चाहिँ मैले यहाँनिरबाट व्हाइटमा कन्भर्ट गरिदिन्छु। कन्ट्रोल र डिलिट प्रेस गरेर यसलाई मैले व्हाइटमा कन्भर्ट गरिदिएँ यसको कलरलाई र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का सानो बनाइदिन्छु र यहाँनिर इन्टर गरिदिएँ। र यो जुन हाम्रो सेप छ यसमा क्लिक गर्छु र यसको फेरि म यहाँनिर लेयरमा आउँछु। त्यसपछि आएर राइट क्लिक गरेर यहाँनिर म ब्लेन्डिङ अप्सनमा गएँ र यसलाई मैले हल्का ड्रप स्याडो दिन्छु। यहाँनिर तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ड्रप स्याडो एड भइसकेको छ।
हल्का यति मिलाइसकेपछि म यहाँनिर ओके गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसमा हाम्रो ड्रप स्याडो यहाँनिर एड भइसकेको छ। साथीहरू यति भइसके पछाडि अब म यहाँनिर एउटा इमेज लिएर आउँछु। त्यसको लागि म यहाँनिर डेस्कटपमा जान्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो डेस्कटपमा पिक्चरमा यहाँनिर मैले इमेज राखेको छु। त्यो इमेजलाई चाहिँ मैले यसरी ड्र्याग गरेर फोटोसपमा लिएर आउँछु। यसरी आएर यहाँनिर मैले इन्टर गरिदिएँ र यो इमेजलाई मैले फेरि लेयरमा जान्छु र कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरेर यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई यसरी हल्का सानो बनाइदिन्छु। फेरि यहाँले इन्टर गरिदिएँ। यो हाम्रो जुन टेक्स्ट छ यसलाई मैले यसरी सिलेक्ट गरिदिन्छु र सिलेक्ट गरेर यसलाई चाहिँ मैले हल्का यहाँनिर माथि यहाँनिर राखिदिएँ। यो जुन हाम्रो टेक्स्ट छ यो दुईटै टेक्स्टलाई मैले यसरी सिलेक्ट गरिदिन्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसको साइजलाई चाहिँ म यहाँनिरबाट यतिको घटाइदिन्छु। यसरी म यहाँ इन्टर गरिदिन्छु। साथीहरू यति भइसके पछाडि यो जुन हाम्रो टेक्स्ट छ यसलाई मैले हल्का माथि सारिदिएँ। त्यसपछि आएर यो जुन हाम्रो अर्को टेक्स्ट छ यसलाई मैले हल्का तल सारिदिन्छु। यति जति राखिदिएँ र त्यसपछि आएर यो दुईटै टेक्स्टलाई मैले यसरी सिलेक्ट गरेर यो दुईटालाई मैले हल्का यहाँनिर यतातिर लगेर राखिदिन्छु। साथीहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो पिक्चर पनि एड भइसकेको छ र टेक्स्ट पनि सबै आइसकेको छ। यति भइसके पछाडि अब म यहाँनिर एउटा सेप क्रिएट गर्छु। त्यसको लागि म सबभन्दा फर्स्टमा यहाँनिर पेन टुलमा जान्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो पेन टुल। त्यसपछि आएर म सेपमा जान्छु र यसमा मैले सेप क्लिक गरिदिएँ र त्यसपछि आएर यहाँनिरबाट म एउटा सेपको डिजाइन गर्छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सेपको डिजाइन क्रिएट भइसकेको छ। अब यो सेपलाई मैले यहाँनिर लास्टमा राखिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो यहाँनिर आइसकेको छ। अब यो सुरुमा म यो इमेजलाई यहाँनिर राखिदिन्छु र यो सेपलाई मैले यहाँनिरबाट कन्ट्रोल जेले डुप्लिकेट गरेर अर्को बनाइदिन्छु। यसको कपी गरिदिन्छु र त्यसपछि आएर यसलाई मैले यहाँनिरबाट इन्टर गरिदिएँ र यसको कलर राखिदिन्छु म यहाँनिरबाट व्हाइट कलर राखिदिन्छु यसलाई चाहिँ तत्कालको लागि। यति भइसके पछाडि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो अर्को सेपको डिजाइन पनि यहाँ आइसकेको छ र यो सेपलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यहाँ माथिबाट हल्का यसरी तलतिर ड्र्याग गरिदिन्छु र यहाँनिर इन्टर गरिदिएँ र यसलाई हल्का माथितिर ड्र्याग गरिदिएँ र यसरी मिलाइदिन्छु। अब यो जुन हाम्रो इमेज छ यसलाई मैले यहाँनिर राखिदिएँ। यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यो इमेजलाई हल्का सानो बनाइदिन्छु यसरी र यहाँनिरबाट मैले यसलाई यहाँनिर एडजस्ट गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो इमेज पनि यहाँनिर एडजस्ट भइसकेको छ। साथीहरू अब यति भइसके पछाडि फेरि म यहाँनिर हाम्रो लोगो लिएर आउँछु। त्यसको लागि फेरि म यहाँनिर डेस्कटपमा आउँछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो लोगो अलरेडी यहाँनिर अगाडि नै मैले राखिसकेको हुनाले यो लोगोलाई चाहिँ मैले ड्र्याग गरेर यहाँनिर लिएर आउँछु र यसलाई मैले यो लोगोलाई यहाँनिर राखिदिएँ र इन्टर गरिदिन्छु र यो लोगोमा क्लिक गरेर यसको लेयरमा आउँछु म र लेयरमा आइसकेपछि यस लोगोलाई चाहिँ म कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिन्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यो लोगोलाई चाहिँ मैले यहाँनिरबाट हल्का सानो बनाइदिन्छु र यहाँनिरबाट इन्टर गरिदिन्छु। यसलाई मैले यहाँनिर राखिदिएँ र यति भइसके पछाडि फेरि मेरो यहाँनिर अर्को पनि लोगो छ। त्यो लोगो पनि फेरि म यहाँनिर एड गर्छु। त्यसको लागि फेरि म यहाँनिर डेस्कटपमा आएँ र यो लोगोलाई मैले यहाँनिरबाट यसरी लिएर आएँ र यो लोगोलाई मैले यहाँनिर माथि राखिदिन्छु यसरी। त्यसपछि आएर यहाँनिर इन्टर गरिदिन्छु। अब यो यहाँनिरको लोगोतिरको मैले यहाँनिर आइड्रबर टुलले यो कलर एड गर्छु। यो कलर चुज गरेर यो जुन हाम्रो रेड कलर राखेको छ त्यसमा मैले यो कलर एप्लाई गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो कलर एप्लाई भइसकेको छ। साथीहरू अब यति भइसके पछाडि यो लोगोलाई मैले हल्का तल सारिदिएँ। यतिको यहाँनिर यतिको गरेर राखिदिन्छु। त्यसपछि आएर यो जुन हाम्रो तलको यो टेक्स्ट छ एप्लाई नाउ लेखेको यसलाई मैले अल्ट र शिफ्टले ड्र्याग गरेर यहाँ माथि कपी गरिदिन्छु। यसलाई चाहिँ म यहाँनिर एडिट गरेर स्टडी भनेर यहाँ टाइप गर्छु। जस्तै यहाँनिर मैले STUDY स्टडी लेखेँ र इन्टर गरिदिएँ र यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर हल्का ठुलो बनाइदिन्छु र यसलाई मैले यहाँनिरबाट यसरी रोटेट गरेर यहाँनिर मिलाइदिन्छु र यसलाई मैले हल्का तल ल्याइदिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो स्टडी भनेर आइसकेको छ। स्टडी जिएनए युनिभर्सिटी भनेर यसलाई मैले मिलाइदिएँ। त्यस पछाडि म यहाँनिर हाम्रो जुन ब्याकग्राउन्ड छ यसमा हल्का ग्रेडियन्ट एप्लाई गर्छु। त्यसको लागि म यहाँनिर लास्टमा यहाँनिर हाम्रो ब्याकग्राउन्डमा आउँछु र यसको जुन लक छ यसलाई अनलक गरिदिएँ र यसमा राइट क्लिक गरिदिन्छु। त्यसपछि ब्लेन्डिङ अप्सनमा आउँछु र यहाँनिरबाट म ग्रेडियन्ट ओभरलेमा क्लिक गरिदिन्छु। ग्रेडियन्ट ओभरलेमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ग्रेडियन्ट हल्का देखिसकेको छ। अब यसमा चाहिँ म यहाँनिर
कलरहरू चुज गर्छु। त्यसको लागि मैले यहाँनिर कलरमा जान्छु र यहाँनिरबाट मैले यो हाम्रो लोगोको जुन यो ग्रिन पार्ट छ यसमा क्लिक गरेँ र क्लिक गरेपछि पछाडि यसलाई चाहिँ मैले यहाँनिर ग्रिन पार्टको यहाँनिर माथि व्हाइट पार्टतिर जान्छु। यहाँनिर पछाडि यसलाई मैले ओके गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ग्रेडियन्ट एप्लाई भइसकेको छ। अब सेम यो जुन व्हाइट पार्ट छ यसमा क्लिक गरेँ र यहाँनिर चाहिँ मैले यहाँनिरबाट रेडमा जान्छु र रेडको पनि यहाँनिरबाट व्हाइट रेडतिर जान्छु र ओके गरिदिन्छु। फेरि म यहाँनिर ओके गरिदिएँ र यसलाई मैले ओके गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ग्रेडियन्ट पनि एप्लाई भइसकेको छ। अब फेरि म यहाँनिर यो जुन हाम्रो ब्याकग्राउन्ड छ यसलाई चाहिँ लक गरिदिन्छु। साथीहरू यति भइसकेपछि अब म यहाँनिर हाम्रो सबै टेक्स्ट र कन्टेन्टलाई यसरी सिलेक्ट गर्छु र सिलेक्ट गरेर यसलाई मैले हल्का तलतिर ड्र्याग गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै टेक्स्ट र कन्टेन्टहरू यहाँनिर आइसकेको छ। यति भइसके पछाडि म यहाँनिर हाम्रो डिजाइनमा केही अब्जेक्टहरू लिएर आउँछु। त्यसको लागि म यहाँनिर डेस्कटपमा आउँछु। यहाँनिर मैले यो अब्जेक्ट डाउनलोड गरेर राखेको छु। यहाँनिर यसलाई ड्र्याग गरेर राखिदिन्छु यहाँनिर माथि। त्यसपछि यहाँनिर म इन्टर गरिदिन्छु। त्यसै गरी फेरि म अर्को पनि अब्जेक्ट यहाँनिर एड गर्छु। डेस्कटपमा जान्छु र यहाँनिरबाट मैले यो जुन हाम्रो अब्जेक्ट छ यसलाई पनि फेरि यहाँनिर फोटोसपमा लिएर आउँछु र यहाँनिर इन्टर गरिदिएँ। यो जुन अब्जेक्ट छ यसलाई मैले क्लिक गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यहाँनिर सानो बनाइदिन्छु र यसलाई मैले यसरी ड्र्याग गरेर यहाँनिर एडजस्ट गरिदिन्छु। त्यस पछाडि म यहाँनिरबाट इन्टर गरिदिन्छु। त्यस पछाडि म यहाँनिर अर्को अब्जेक्ट लिएर आउँछु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गलमा जाएँ। यहाँनिर कस्टम सेप टुलमा जान्छु र त्यस पछाडि माथि तपाईँले देख्न सक्नुहुन्छ सेपमा पनि यहाँनिरबाट मैले यो सेपमा क्लिक गरेँ र त्यस पछाडि यहाँनिरबाट म फेरि यो सेपलाई यसरी ड्र्याग गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो सेप आइसकेको छ र यसलाई चाहिँ मैले यहाँनिर एडजस्ट गरिदिएँ। कन्ट्रोल टी ले ट्रान्सफर्म गरिदिन्छु र यसलाई मैले यहाँनिर राखिदिन्छु। यहाँ माथि यसलाई यहाँनिर राखिदिएँ। सेम यही सेपलाई मैले यहाँनिर क्लिक गर्छु र अल्ट सिपले ड्र्याग गरेर यहाँनिर राखिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो सेप पनि आइसकेको छ। यति भइसकेपछि फेरि म यहाँनिरबाट यो जुन हाम्रो माथिको यो कलर छ यसमा क्लिक गर्छु आइड्रपर टुलले। जुन हाम्रो यो सेतो रेक्ट्याङ्गल छ यसमा पनि यो कलर एप्लाई गरिदिन्छु। अल्ट डिलिट प्रेस गरेर यो कलर मैले यहाँनिर एप्लाई गरिदिएँ र तपाईँले आफ्नो हिसाबले यहाँनिर डिजाइन अथवा कलरहरू चुज गर्न सक्नुहुन्छ। साथीहरू फाइनली तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको पोस्ट अथवा ब्यानरको डिजाइन कम्प्लिट भइसकेको छ। सो साथीहरू तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। मन परेमा लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।